नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेपालमा नियुक्तिहरू धेरैजसो विवादमा पर्छन्, कारण ती नियुक्तिहरू सरकार सञ्चालनमा रहेको सानो झुण्डलाई रिजाउनेलाई दिइन्छ भनेर भनिन्छ। पछिल्लो समय विद्युत प्राधिकरणका सिइओ कुलमान घिसिङको विदाई निकै चर्चामा रह्यो। उनलाई पुनर्नियुक्ति गरिनुपर्छ भन्ने जनदबाव व्यापक छ। यो नेपाली समाजमा देखिने दुर्लभ उदाहरण हो। कहाँ कसको के नियुक्ति भयो भनेर चासो नराख्ने समाजमा यसले ठूलो अर्थ पनि राख्दछ। प्राविधिक रूपमा उनी बिदाबारी भइसकेका छन्। उनको 4 वर्षे कार्यकालमा 14 घण्टासम्म लोड सेडिङले आजित जनतालाई उनले उज्यालो नेपाल उपहार दिएका थिए। 2073 साल लक्ष्मी पूजाको दिनबाट नेपालमा विधिवत रूपमा लोड सेडिङ अन्त्य भएको थियो। गत सोमबार बसेको मन्त्री परिषदको बैठकमा वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव सजिलै पेश भयो, तर कुलमान घिसिङको पुनर्नियुक्तिको प्रस्तावको सुनवाई भएन भन्ने विषयले पनि चर्चा पाएको छ। त्यसकारण पनि धेरै मानिसहरू रुष्ट देखिएका छन्। एउटै व्यक्ति सदा सर्वदा त्यही पदमा रहिरहनु पर्छ भन्ने छैन, तर एकपछि अर्को विवादास्पद नियुक्तिहरू भइरहँदा प्राधिकरणमा उल्लेख्य सुधार गरेका व्यक्तिलाई दोहोर्याउन सरकारलाई केले रोक्यो, यो विषयमा आज छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ प्रशासनविद द्वारिकानाथ ढुङ्गेल, स्वागत छ। नमस्कार, धन्यवाद। र हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। नेपालमा नियुक्तिहरू विवादमा आइरहेका छन्। पछिल्लो समय लगानी बोर्डका सिइओ को नियुक्ति पनि त्यस्तै विवादमा पर्यो। यो चाहिँ नियुक्ति भन्दा पनि विदाईलाई लिएर आम मानिसहरूको धारणा फरक छ। कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भन्ने जनदबाव पनि देखिएको छ, जनआकाङ्क्षा देखिएको छ। सरकारले नियुक्ति देला पुनर्नियुक्ति भन्ने आम मानिसको सोचाइ थियो, तर सरकारले पुनर्नियुक्ति आजको दिनसम्म गरेको छैन। किन होला? म नियुक्तिका धेरै विवादको फेरिस्तमा चाहिँ जान चाहन्न। जहाँसम्म तपाईँले भन्नुभएको कुलमानजीको विदाईको कुरा, म चाहिँ सञ्चार क्षेत्रका साथीहरूसँग अलि सघन सम्बन्धमा रहने कारणले मैले कैयौँ साथीहरूलाई भन्ने गरेको छु, यस सम्बन्धी कानुनी व्यवस्था के छ, हिजोको अभ्यास के थिए। आज पनि म तपाईँलाई एउटा दृष्टान्त सुनाउँछु। क्याबिनेट बैठक बस्यो कि एजेन्डा छ छैन, के छ कसो छ, केही त्यसमा चाहिँ छलफल भेरिफाई नगरी कुलमानजीको 1 महिना अवधि हुनुभन्दा अगाडि नै आज नियुक्ति हुने, नियुक्ति भयो भनेर मन्त्री भइसकेका बालवाला सभासदहरू, पार्टीका नेताहरू, समाजका वरिष्ठ व्यक्तित्वहरूले बधाई दिएर सोसल मिडियामा चाहिँ उछिन पाछिन बधाईमा गरेको पनि 1 महिना अगाडि हो। मैले कैयौँ सञ्चारकर्मीलाई त्यतिखेर भनेको थिएँ, उहाँको भदौ 28-29 सम्म त म्यादै छ, कुनै पोजिसन रिक्त नभई यो नियुक्ति भयो भनेर तपाईँहरूले कुलमानजीलाई बनाउन खोजेको हो कि बिगार्न खोजेको हो? यो त उहाँको पनि इच्छा होइन जस्तो लाग्छ। यसरी चर्चा गर्दा नि नेपालका प्रधानमन्त्रीहरूको एक्जिट हुँदा पनि, विभिन्न पदमा रहेका मन्त्रीहरू त्यो मन्त्रालय छोडेर जाँदा पनि मानिसहरूलाई खासै चासो नराख्ने समाजमा कुनै एकजना कर्मचारीको नियुक्ति अब के होला भनेर महिना दिन अघिबाटै चासो राखिन्छ भन्ने त्यो व्यक्तिको गरिमा र त्यो व्यक्ति आवश्यक छ भनेर समाजले बुझेको रहेछ भनेर भन्न मिल्दैन? यसलाई तपाईँले भने जस्तो सकारात्मक ढङ्गले पनि बुझ्न सकिन्छ। त्यसमा म नकारात्मक कुरा गर्नुपर्छ भन्ने ठान्दिनँ। समाजले केही हिरो खोजिराखेको हुन्छ, पात्र खोजिराखेको हुन्छ, आफूले त्यस्ता पात्र जन्माउन खोजिराखेको हुन्छ। अलिकति केही काम गर्दा नेपाली समाजमा पनि त्यो चाहिँ सकारात्मक कुराले मान्छेको छवि फरक ढङ्गले बनेको पनि हुन्छ। कुलमानजीका सन्दर्भमा पनि यस ढङ्गका चर्चा, अपेक्षा, उहाँमाथि विश्वास, उहाँका कतिपय व्यवस्थापकीय क्षमता प्रदर्शन भएको कुरा, कति रिजल्टमै पनि काम देखिएको कुराका सन्दर्भमा मानिसहरू कसरी बुझ्छन् थाहा छैन। नकारात्मक चर्चा, नकारात्मक ढङ्गले उहाँको आलोचना भएको छ भन्ने मैले चाहिँ
त्यस्तो बुझेको छैन। उहाँले काम गर्नुभयो, काम गरेको हिसाबले उहाँले स्याबासी पनि पाउनुभएको छ। स्याबासी र पुनर्नियुक्ति फरक कुरा हो। पुनर्नियुक्ति चाहिँ कानुनी व्यवस्था के छ त्यो संस्थाको, हिजो उहाँ जुन प्रक्रियाबाट आउनुभएको थियो त्यस्तै मन्त्रीको हिजो संविधान सभाको म्याद थपिन्थ्यो नि त। सङ्क्रमण कालमा त्यस्तो बेलामा त त्यस्तो पनि हुन्थ्यो, म्याद थपिएको थियो। तर हाम्रो चाहिँ विद्युत प्राधिकरणको कानुनले के भन्छ, यहाँनिर तपाईँले भन्नु खोज्नु भएको चाहिँ कानुन त अप्ठ्यारो छ कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनको लागि भनेर भन्नु खोज्नु भएको होइन। मैले कानुन त अप्ठ्यारो पनि भनेको छैन। समाजले चाहिँ त्यस्तो पात्र जन्माउन खोज्छ, त्यो यस्तो समाजमा स्वाभाविक रूपमा विभिन्न ठाउँमा देखिन्छ नै। अलिकति सकारात्मक काम गर्ने बित्तिकै त्यस्ता पात्रका निम्ति समाजले आफूलाई दबाब दिन्छ। यो चाहिँ अलिक ब्याकग्राउन्ड भयो होइन। तपाईँ र हामी सिधा भएर कुरा गर्दा नि जो व्यक्तिले लामो समयदेखि घाटामा रहेको एउटा संस्थानलाई नाफामा पुर्याइदिनु भयो, 18 घण्टासम्म लोड सेडिङ बेहोरेका जनतालाई शून्य लोड सेडिङको उपहार दिनुभयो भने विद्युत प्राधिकरणमा कोही न कोही अर्को मानिस त आउनुपर्छ होला, नेतृत्व त दिनुपर्छ नै होला। राम्रो काम गरेको मानिसलाई एकपटक पुनर्नियुक्ति दिनको लागि यो सरकारलाई केले रोक्यो भन्ने मात्रै मेरो सिधा प्रश्न। सिधा के जवाफ दिन चाहन्छु भने सरकारले नियुक्ति नगर्ने भनेर यो च्याप्टर क्लोज गरेको पनि छैन र नियुक्तिको आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाबाट सरकारले गृह कार्य गरिहालेको होला, ती छलफल भइरहेको होला, मन्त्रालयको आफ्नो खालको स्टडी होला, मूल्याङ्कन होला। उहाँको मूल्याङ्कनमा चाहिँ तपाईँ हामीले एकदम हेर्दाखेरि एक खालको मूल्याङ्कन होला, सरकारको आफ्नो मूल्याङ्कन पनि होला, सम्बन्धित मन्त्रालयको मूल्याङ्कन होला, उहाँहरूले प्रस्ताव ल्याउनु होला, प्रस्तावमा चाहिँ क्याबिनेटमा निर्णय गर्ने चाहिँ कुरा होला। अब यसमा हाम्रा नियुक्तिका धेरै मोडेलहरू छन्। कुलमानजी नै एउटा मोडेलबाट आउनुभएको थियो, त्यो सबै कुरा उहाँलाई पनि थाहा छ नि। उहाँले विदाई हुँदा जे स्टेटमेन्ट दिनुभएको छ त्यसमा धेरै कुरा छ नि। अहिले त के भइदियो भने सोसल मिडियामा गाली गलौज गरेर हुन्छ र हुन्न भनेर मेरो धारणा सोसल मिडियाका सञ्चालकहरू, म तिनलाई अब आफ्नो दृष्टिकोणले गरे भन्दिनँ, कतिपय चाहिँ अलिक गलत ढङ्गले मैले के भन्न खोजेको छु, कुन कन्टेक्स्टमा भनेको छु भन्ने कुरा भन्दा पनि आफूलाई मन लागेका आधारमा आलोचना विरोध भर्त्सना जुन गरिएको छ नि, यो कुलमानजीको फर र अगेन्स्टमा उभिनुपर्ने कुरै छैन नि। कुलमानजीले राम्रो गर्नुभएको छ भनेर सरकार कन्भिन्स भयो, सोसाइटी कन्भिन्स भयो, राजनीतिक दलहरूका नेताहरू कन्भिन्स भए, सबैलाई यो लाग्यो भने कुलमानजीको हुन पनि सक्छ नि। ठिक छ, अहिले चाहिँ जनता मात्रै कन्भिन्स भएको जस्तो, उच्च तहको राजनीतिक नेतृत्व कन्भिन्स नभएको जस्तो। उहाँलाई पुनर्नियुक्तिको प्रस्ताव क्याबिनेटमा ऊर्जा मन्त्रालयबाट लिएर गइएको त्यो प्रस्ताव नै सुनवाई भएन, थाती राखियो भन्ने कुराहरू आएको छ। म तपाईँसँग आउँछु है। बाहिर पानी अनलाइनमा आएका कुराको आधारमा हामीले बहस नगरौँ होइन, मूलधारकै मिडियामा आइरहेका कुराहरू, मन्त्रालयबाट त्यस्ता अभिव्यक्तिहरू आइरहेका छन्। हाम्रो प्रस्ताव सुनवाई भएन भनेर मन्त्रालयबाट आएको प्रस्तावलाई मैले स्टेटमेन्ट राखेर भने जनताको एउटा सेन्टिमेन्ट हुनसक्छ, तर सरकारले कानुनी विधि र यो चाहिँ प्रक्रियाहरूको फलो गर्नै पर्छ, त्यसमा कमी हुन दिन हुन्न भन्ने नै मेरो कुरा। ठिक छ, कानुन विधि र प्रक्रिया कहाँनिर पुग्दैन, म तपाईँसँग आउँछु। म द्वारिकाजीबाट जान्न चाहेँ जस्तो यो नेपालमा नि कसले कुन मन्त्रालय सम्हालेको छ, कुन संस्थानमा को छ भन्ने खासै चासो नराख्ने समाजमा एउटा व्यक्तिको बहिर्गमनलाई लिएर त्यति धेरै प्रश्न गरिन्छ, अपेक्षा राखिन्छ भने यसलाई सकारात्मक सन्देश नै मान्नु पर्ला। यो पुनर्नियुक्ति दिने नदिने विषयमा नि यहाँको धारणा के छ? मेरो स्पष्ट छ। हेर्नुहोस्, एक त्यो विद्युत प्राधिकरण मैले नेपाल सरकार छोडेको 22 वर्ष भएछ। म अर्कैतिर पनि पेन्सन खाएर हिँडिसकेको मान्छे, रिसर्चर भएर है। त्यस कारणले मेरो बेलाको कुरा नगरौँ। मैले बुझेअनुसार विद्युत प्राधिकरणमा जुन दिन कुलमानजी जानुभएको थियो त्यो दिनको अवस्था मुलुकको अँध्यारो थियो। त्यसको लागि जो जे जिम्मेवार त्यो छोडिदियो अहिले, र त्यहाँबाट हामीलाई अहिले उज्यालोमा हामी छौँ। त्यो वास्तविकता हो। दोस्रो वास्तविकता भनेको के हो भने कि त्यो घाटामा गएको संस्था थियो, त्यो घाटामा गएको संस्थालाई अहिले उसमा आएको छ, त्यो नाफामा आएको छ। त्यसमा
सूर्यजीसँग अनौपचारिक कुरा हुँदाखेरि 6 अरब सरकारले दिएको थियो। त्यो जे होस् 72-73 उहाँ जाने बेलामा 8 अर्ब 89 करोड खुद नोक्सानीमा गएको प्राधिकरणलाई उहाँले नाफामा ल्याउनु भएको छ। 73-74 मा 1 अर्ब 47 करोड, 74-75 मा 2 अर्ब 85 करोड फेरि ठिक छ, त्यो नाफामा गइरहेछ। तेस्रो कुरो त्यो चुहावट कम भएको छ। इन्डिकेटरहरू यिनै हो है। यो इन्डिकेटरमा काम गर्दा कसैले केही काम कुनै ठाउँमा केही भयो होला, तर यी इन्डिकेटरहरूले कुलमानजीले काम गरेको देखिन्छ। त्यस कारणले अब के त भन्दा प्रजातन्त्रमा मैले पढेको प्रजातन्त्र, मेरा गुरुहरू त मास्तिर गइसके मलाई पढाउने प्रजातन्त्रका, के हो प्रजातन्त्रमा जनताको अभिमत हुन्छ। जनताको अभिमत जनताले दुईचोटि दिन्छ। एकचोटि चुनावको समयमा दिन्छ, अर्को चाहिँ नि समसामयिक मुद्दाहरूमा दिइन्छ। त्यो समसामयिक मुद्दामा अहिले कुलमानजी आइपुग्नु भएको हो। यो हामीले 2 वर्ष अर्को जन्मदिनलाई 2 वर्ष कुर्नुपर्छ, यो अहिलेको परिपाटी अनुसार, संविधानको विद्यार्थीको नाताले भन्दैछु, कन्स्टिट्युसनल लको विद्यार्थीको नाताले। त्यस कारणले अहिले हामीले जन्म दिएकोमा जनताले के देख्यो भने कि कुलमानले व्यवस्थापकीय दृष्टिकोणबाट प्राधिकरणलाई राम्रोसँग चलाछ। यो जनमत हो। यसको इन्डिकेटरहरू, विभिन्न इन्डिकेटरहरू कसैले च्यालेन्ज गर्न सक्छ, तर जनताको आम दृष्टिकोणले कुलमानले गरेको छ। र कुलमानजीलाई नियुक्ति दिनु हुन्थ्यो कि हुँदैन थियो भन्ने जहाँसम्म प्रश्न छ, कानुनी रूपमा मैले बुझेको, यदि मैले पढेको सही हो भने नेपाल विद्युत प्राधिकरण ऐन अन्तर्गत बनेको हो। त्यो ऐनमा त्यसको गभर्निङ काउन्सिलको व्यवस्था छ, सञ्चालक समितिको व्यवस्था छ, प्रबन्ध परिषदको व्यवस्था छ। त्यसमा प्रबन्ध परिषदमा के भनेको छ भने कि हिजो म हुँदा पनि त्यही थियो, अहिले पनि त्यही छ। त्यसले के भन्छ कि सरकारले प्रमुख कार्यकारी नियुक्त गर्नेछ। सरकारसँग फुल अथोरिटी छ। त्यसकारणले सरकारको डिस्क्रिसन हो, त सरकारको डिस्क्रिसन हो। र कुलमानजी 4 वर्ष सिद्ध्याएर उहाँको पदावधि सिद्ध्या और रह्यो। जनमतको दृष्टिकोणबाट कुलमानजीको जाँदै अब कुलमानजीको राम्रो काम गरिरहेको देखिएकै हो। त्यो अवस्थामा सरकारलाई त्यो ऐन अन्तर्गत पुनर्नियुक्ति दिनुमा कुनै पनि बाधा विरोध थिएन। यो कुलमानजीको अहिलेको समस्या भनेको राजनीतिमा पोलिटिक्स घुसेको हो र यसमा अरू केही पनि होइन। आम जनताले, म तपाईँ मार्फत आम जनतालाई भन्न खोज्छु कि हामीले यस्तो राजनीतिमा अवस्थामा पुर्याएका छौँ देशमा कि हरेक कुरालाई लिएर राजनीति, त्यसमा पनि सत्ता पक्षको दलको बिचको गुटबन्दीमा यो कुलमानजी पिसिनु भएको, फस्नु भएको। र कुलमानजीलाई मलाई सोध्नुहुन्छ भने अब तपाईँले प्रश्न पछि गर्नुहुन्थ्यो, अहिले गरिदिन्छु म। अब यसरी उहाँलाई नियुक्ति दिने हो भने त्यो अनादर हुन्छ। र यदि आत्मभिमान भएको मान्छे छ भने उसले जुन दिनसम्म उसलाई अवधि थियो त्यो बेलासम्म नियुक्ति दिनु कुनै बाधा विरोध थिएन। त्यो कार्यविधि भन्छ, त्यो कार्यविधि, त्यस्ता कार्यविधि कति बनिया हुन्छन्, त्यो कार्यविधिलाई ऐनले काट्न सक्दैन। त्यो ऐनले काट्न सक्दैन। त्यो ऐन अनुसार उनलाई पुनर्नियुक्ति गर्न सकिन्थ्यो। त्यो सकिएको अवस्थामा नगरेको र उहाँ 2 दिन कुर्दाखेरि पनि नगएको हुनाले, उहाँको नियुक्ति नभएको हुनाले अब फेरि नियुक्ति खोज्न जानुभयो भने मेरो व्यक्तिगत विचारमा कुलमानजीकै लागि राम्रो हुँदैन। उहाँले सर्टेन हाइट गेन गरिसक्नु भएको छ। मसँग सोध्नुहुन्छ भने आउनुहोस् कुलमानजी, तपाईँ मसँग पेपर लेख्नु भएको थियो र तपाईँ र मैले गएर क्षेत्रीय सम्मेलन दिल्लीमा सँगै पेपर दिएको नेपालको ऊर्जा सम्बन्धमा, फेरि आउनुहोस्। त्यस्ता इगो त मुलुकको बृहत्तर हितका लागि त नराखेकै राम्रो हुन्छ। म तपाईँसँग आउँछु। सूर्यजी, जस्तो नेपाल विद्युत प्राधिकरण ऐन 2041 रहेछ होइन, दफा 17 को उपदफा 1 ले चाहिँ के भन्दो रहेछ भन्दाखेरि प्राधिकरण कार्य सञ्चालनका लागि मुख्य प्रशासकीय अधिकृतका रूपमा समितिले 1 जना महाप्रबन्धक र कर्मचारी नियुक्त गर्न सक्ने, साधारण सभाको व्यवस्था नभएसम्म मुख्य प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारले 1 जना कार्यकारी निर्देशक नियुक्ति गर्न सक्ने, सिइओ नियुक्त गर्न सक्ने पूरा अधिकार सरकारलाई रहेछ। तपाईँले अघि विधि विधानको कुरा गर्नुभएको कारणले गर्दा अलिकति मैले त्यो फेरि यस्तो राखिदिएको। अब विभिन्न नियुक्तिहरू नि नेपाल सरकारले गरेका नियुक्तिहरू विवादमा परिरहेका छन्। यो त कार्यविधिले नै दिने रहेछ है। हालसालै मात्र नेपाल रेलवेका महाप्रबन्धक गुरु भट्टराईलाई पनि कुनै पनि कार्यविधि पालना नगरिकन सिधै उच्च राजनीतिक तहको खुसीमा, राजी खुसीमा चाहिँ त्यो पद दिइयो भन्ने कुरा आएको छ है। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओ किरण कुमार श्रेष्ठलाई पनि ठाडो आदेशमा सिइओ बनाइयो भन्ने कुराहरू आइरहेको छ। जो व्यक्ति लामो समयसम्म सही काम गरेको ट्र्याक रेकर्ड छ, हामीसँग जनमत पनि छ होइन, सरकारले त जनमतको सधैँ कदर गर्नुपर्ने। अनि यहाँनिर कुलमान घिसिङको नियुक्तिलाई मात्र सरकारलाई केले रोकिरहेको छ भन्ने प्रश्नमा उहाँले अघि निकाल्नु भएको थियो नि, अब पार्टीभित्रको गुटको छाया पर्यो भनेर।
के पनि सुन्नमा आएको छ भन्दा पार्टीमा स्पष्ट रूपमा अहिले 2 धार छ, कहिलेकाहीँ 3 धार पनि हुन्छ। यसैको कोप विभाजनमा कुलमान घिसिङ पर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको रिजर्भेसन छ उहाँलाई पुनर्नियुक्ति दिनका लागि भन्ने कुराहरू आएको छ। तपाईँ कसरी लिनुहुन्छ यसलाई? यसमा मैले तपाईँलाई अलिकति अघि पनि भनेको थिएँ, ऐनको एउटा व्यवस्था छ। डाक्टर साहबले पनि भन्नुभयो, सरकारले चाहेमा नियुक्ति दिन चाह्यो सक्छ भने नियुक्ति गर्न पनि सक्छ। त्यो त सरकारले त जहाँसुकै गर्न सक्छ चाह्यो भने। त्यसका मोडालिटीहरू पुरा गर्ने कुराहरू हुन्छन्। अघिल्लो पटक कुलमानजी एउटा मोडेलबाट नियुक्त हुनुभएको थियो, एउटा प्रक्रियाबाट नियुक्त हुनुभएको थियो। ऊर्जा मन्त्रालयले त्यसमा छुट्टै सूचना निकालेको थियो, समय दिएको थियो। त्यसपछि 3 जनाको नाम सिफारिस गरेको थियो। ती 3 जना मध्येबाट कुलमानजी नियुक्त हुनुभएको थियो। यहाँ त बिग्रेको के हो भने मैले पब्लिकली पनि भनेको छु, व्यक्तिलाई मैले चाहिँ एकदम राम्रो भने त्यसो भएर राम्रो, सबैले मैले भनिदिएपछि राम्रो हुनु पर्यो भन्ने ढङ्गले अलि बढी अति प्रशंसा गर्ने एउटा तबका। राम्रो भन्दा नि होइन राम्रो ट्र्याक रेकर्डै छ नि होइन र? ढङ्गले मैले यहाँ भन्दैछु, ट्र्याक रेकर्ड त त्यसका धेरै पक्ष छन्। कुलमानजीलाई सरकारले नै चाहेर नियुक्त गरेको, सरकारले नै जिम्मेवारी दिएको, त्यो कुलमानजीले सरकारसँगै कार्य सम्पादन सम्झौता गर्नुभएको, कार्य सम्पादन सम्झौतामा सरकारले नै तोकेको जिम्मेवारी उहाँले पुरा गर्नुभएको। मैले भने नि यो नियुक्ति गर्ने सरकार केही थिएन, सरकारको योजना केही थिएन, सरकारले आफ्ना चाहिँ छिमेकीहरूसँग यस सन्दर्भमा खास गरी विद्युत खरिद बिक्री सन्दर्भमा गरेका सम्झौताहरू केही थिएनन्। सब थोक चाहिँ कुलमानजी हुनुहुन्थ्यो भन्ने ढङ्गले अति प्रशंसा गर्नेहरूले कुलमानजीलाई डुबाइराखेका छन्। जुन काम कुलमानजीले आफै पनि गरिरहनु भएको छैन। उहाँले यो प्रधानमन्त्रीको योजना, ऊर्जा मन्त्रीको योजना, सरकारको योजनामा मैले काम गरिराखेको भनेर उहाँले भन्नुभएको छ। मैले भन्न खोजेको के हो भने यसमा त ऊर्जा मन्त्रालयले त्यो प्रक्रिया पुरै गरेको थिएन। यस ढङ्गले कुनै त्यो ढङ्गको जस्तो कुलमानजीको पदावधि सकिएको भोलिपल्ट क्याबिनेटको मिटिङ थियो। त्यतिखेर चाहिँ क्याबिनेटको मिटिङमा प्रस्ताव गएको थियो भन्ने ढङ्गले कसले भन्नुभयो, कसले लेख्नुभयो म ऊर्जा मन्त्रालयले भनिरहेको छ कि त्यो प्रस्ताव सुनवाई भएन। हाम्रो मन्त्रालयबाट एउटा प्रस्ताव छ भन्दा ऊर्जा मन्त्रालयको प्रस्तावलाई यसलाई होल्ड गरौँ भन्ने प्रधानमन्त्रीका तर्फबाट अभिव्यक्ति आयो भन्ने ऊर्जा मन्त्रालयबाट आएको अभिव्यक्ति। ऊर्जा मन्त्रालय अथवा विभिन्न स्रोतको हवाला दिएर आएका चिजहरूका आधारमा त अब मैले के भन्ने, त्यसमा मैले केही भन्न मिल्दैन। जहाँसम्म प्रधानमन्त्रीज्यूले यसमा गृह कार्य पुगेको छैन, गृह कार्य गरौँ। यो म्याच्योर्ड प्रस्ताव भएको छैन, म्याच्योर्ड गरौँ। अब तपाईँहरूले ल्याउनु पर्ने तयारी गरेर ल्याउनु भएको छैन भने त्यसलाई तयारी गरौँ, कानुन सम्मत छैन भने कानुन सम्मत गरौँ, केही बुझ्नुपर्ने छ भने बुझौँ भन्ने कुरा त त्यो नियुक्तिको फर र अगेन्स्टको कुरा भएन नि। प्रधानमन्त्रीले त गर्ने नै, हरेक निर्णयहरूमा त्यो त सोध्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले त्यसमा चासो राख्नुपर्ने हुन्छ, मन्त्रीजीहरूसँग सघन परामर्श गर्नुपर्ने हुन्छ, कतिपय अरू खालका चाहिँ छलफलहरू पनि गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ नि यसलाई यो प्रस्तावलाई तर्काउनका लागि प्रधानमन्त्रीले त्यसो गर्नुभयो भन्ने कुराहरू आइरहेको छ। प्रधानमन्त्री सिधा रूपमा क्लियर रूपमा चाहिँ उहाँलाई पुनर्नियुक्ति गर्न चाहनुहुन्न। किन भन्दाखेरि कुलमान घिसिङ अलिकति अर्का अध्यक्ष पुष्पकमल दाहाल तर्फ झुकाव बढी भएको र त्यस कारणले गर्दा प्रधानमन्त्री खुसी हुनुहुन्न। यसै कारणले गर्दा यो पुनर्नियुक्तिमा यति धेरै विवाद भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो अनुमान गर्नेहरूको अनुमान हो। पार्टीमा अहिले 2 जना अध्यक्षको बीचमा कुनै राजनीतिक नियुक्तिमा फर वा अगेन्स्ट यस्तो मतामत छलफल हुने खालको स्थिति छैन। उहाँहरूले यस्ता विषयहरू आन्तरिक रूपमा छलफल गर्ने र टुङ्ग्याउने, एउटा टुङ्गोमा पुग्ने समझदारीका साथ नै त्यो कार्य सम्बन्धका आधारमा नै, त्यो हार्मोनीका आधारमा नै उहाँहरू अगाडि बढिरहनु भएको छ। कुलमानजीको विषय त के भयो र, पार्टीभित्र प्रधानमन्त्री रहने कि नरहने भन्ने छलफलबाट गुज्रेर उहाँहरूले त स्पष्ट 2 धारमा बाँडिएको जस्तो देखिएको छ। तपाईले अलिकति कुरा गर्नुभयो, प्रवक्ताले एउटा अभिव्यक्ति दिनुभएको छ ट्विटरमा, तपाईले त्यसको बडो सशक्त रूपमा खण्डन गर्नुभएको छ। त्यहाँबाट पनि त कुलमानको विषयलाई लिएर राजनीति भइरहेको छ पार्टीमा भनेर बुझ्नु मिल्दैन। मैले तपाईले भनेको क्वेशन बुझेँ। हाम्रो पार्टीको प्रवक्ताले यस्तो सपुतको पुनर्नियुक्ति हुनुपर्छ भनेर भन्दाखेरि सोसाइटीमा यो चाहिँ लबिङ गरेको अर्थ लाग्ने भयो।
यसमा चाहिँ उहाँ चाहेको अरू नचाहेको जस्तो उहाँले सपुत भन्न खोजेको अरूले त्यस रूपमा उहाँको योगदानलाई चाहिँ डिस्कार्ड गरेको भन्ने ढङ्गले जानहुन्न। प्रवक्ताले भन्ने पार्टीको निर्णय हो। मैले यही कुरा भनेको छु। यसमा कुलमानजीको बारेमा पक्ष विपक्ष सहमति असहमतिको यो झन्झवातमा म फस्न चाहन्न भनेरै मैले के भनेको छु भने पार्टीमा आधिकारिक निर्णय सुनाउने व्यक्तिले आधिकारिक ढङ्गले भन्नुपर्छ। बाहिर लबिङ गरे जस्तो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हिँडे जस्तो हुनुहुन्न भन्ने मेरो जोड त्यो हो। र संयोगवश उहाँ प्रमुख र म उपप्रमुख पार्टीको प्रचार विभागमा छौँ र हामी बिच पनि त्यसरी उहाँले मन परेको मान्छेलाई एक ढङ्गले लेख्ने, मैले मन परेकोलाई अर्को ढङ्गले लेखेपछि त त्यो त भर्खरै बसेको पार्टीको निर्णय अनुसारको त्यो मर्म अनुसार पनि भएन भन्ने मात्रै कुरा हो। त्यतातर्फ नजाउँ। आजको दिनमा नि उहाँको पुनर्नियुक्तिको सम्भावना कतिको छ छोटकरीमा? सम्भावना छ कि छैन भनेर मैले भन्ने विषय होइन। छलफल कता गइरहेछ भनेर छलफलले पनि यो टुङ्ग्याउने कुरा भएन। अब ऊर्जा मन्त्रालयको मूल्याङ्कन ट्र्याक रेकर्ड त मन्त्रालयको ऊर्जा मन्त्रालयले चाहिँ हामी प्रस्ताव लिएर जान्छौँ कुलमान घिसिङको पुनर्नियुक्तिमा भनेर भनिरहेछ, अफिसियली आइरहेछ। उहाँहरूले पब्लिक कन्जम्सनमा के भन्नुभएको छ, प्रस्ताव लानुभएको छ कि छैन, पोलिटिक्समा यी कुराहरूलाई पनि विचार गरिएका छन् भन्ने लाग्छ। मलाई लाग्छ ऊर्जा मन्त्रालयले क्याबिनेटको त्योभन्दा अगाडि पनि बैठक बसेको थियो। कुलमानजीको यतिखेर पदावधि सकिन्छ भन्ने ऊर्जा मन्त्रालयको मन्त्रीजीको चाहिँ जानकारीमा थियो नै। मलाई लाग्छ नेगेटिभ भएर गर्न हुन्न भनेर अहिले बाहिर सडकमा नाराबाजी जुलुस गर्ने साथीहरूले भने जस्तो गरेर त नियुक्ति हुन्न। सूर्यजी, यस्तो नि कुनै मानिसलाई देवत्वकरण पनि नगरौँ होइन, दानवीकरण पनि नगरौँ। यहाँनिर सिधा ऱ्यासनल भएर हेर्दा नि एउटा मानिसले विद्युत प्राधिकरणलाई 18 घण्टासम्म लोड सेडिङ झेलेका जनतालाई लोड सेडिङ मुक्त नेपाल उपहार दिएका छन् भने विद्युत प्राधिकरण आफैमा त्यो घाटामा गएको अर्गनाइजेसन त्यति धेरै खुद नाफामा पुगेको छ, उहाँको कार्यकौशलताका बारेमा त्यो ट्र्याक रेकर्ड नै बोलिरहेको छ भने सरकारलाई कोही न कोही मानिस त चाहिन्थ्यो होला। पुनर्नियुक्तिमा चाहिँ सरकारले घरि विधि भएन भन्ने, घरि ऊर्जा मन्त्रालयको प्रस्ताव कतानिर अल्झ्यो भन्ने, यो कुराहरू किन गरिरहेको छ भन्ने आम मानिसलाई संशय त लाग्छ नि, लाग्दैन? कुलमानजीको बारेमा मेरो दृष्टिकोणमा मैले अघि नै भनिसकेको छु, हामीले जनमतको कुरा गर्ने हो 2 वर्ष कुर्नुपर्छ र अहिलेको समसामयिक जनमतको दृष्टिकोणबाट कुलमानजीप्रति जनमत छ, किनकि उहाँले जुन इन्डिकेटर्सहरू देखाएर जानुभएको छ त्यो छ र सरकारलाई, वर्तमान सरकारलाई यो प्रधानमन्त्रीले के भन्यो, ऊर्जा मन्त्रीले के भन्यो त्यो मलाई मतलबको त्यो म एउटा नागरिकको दृष्टिकोणले यो बेकारको झमेलामा यो बल एउटा कोर्टबाट अर्को कोर्टमा होइन कि सरकारले निर्णय गर्न यो व्यक्तिले राम्रो काम गरेको जनतामा परिसकेपछि जनताको दृष्टिकोणबाट होइन भने सरकारले जनमतको काउन्टै गराउनु पर्यो, होइन भनेदेखि उनलाई नियुक्ति गर्नलाई सरकारलाई कुनै हालतमा कुनै कानुनले पनि रोक्दैन। यो कुरा तपाईँले बुझ्नुभए हुन्छ। तपाईँले त्यो विद्युत प्राधिकरण ऐनको सही दफा कोट गर्नुभएको छ र कुनै त्यो व्यक्ति जो व्यक्तिलाई हिजो जुन प्रक्रियाबाट नियुक्त गरेको छ त्यो प्रक्रियामा पुनर्नियुक्तिमा जानुपर्छ भन्ने कहीँ पनि छैन र राम्रो व्यवस्थापन कुनै पनि रुग्ण भएको संस्था छ त्यो संस्था चलाउनलाई व्यवस्थापन गर्नको लागि भन्ने हो भने संसारको हरेक देशमा बाहिरबाट ल्याएर गरिन्छ र चलाऊ र चलाएनौ भने तिमीमाथि कारबाही हुन्छ भन्ने कुराको उदाहरण म तपाईँलाई दिन सक्छु। अहिले भर्खरै बेलायतमा प्राइम मिनिस्टर बोरिस जोन्सनले ब्रेक्जिटको बारेमा ब्रेक्जिटसँग कुराकानीको लागि अस्ट्रेलियन फर्मर प्राइम मिनिस्टर एभन वुडलाई जस्तो लाग्छ मलाई उहाँलाई ट्रेड सल्लाहकार नियुक्त गरे हो, न कि उहाँले खोजे। त्यस्तै गरिकन क्यानेडियन मलाई जहाँसम्म सम्झना छ कि क्यानेडियन सेन्ट्रल ब्याङ्कको गभर्नरलाई ल्याएर मलाई लाग्छ उसको लन्डनको सेन्ट्रल स्टेट ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर बनाइयो। त्यस कारणले कुरो के हो भनेदेखि यो बेकारको यो झमेला गरेर जनतालाई मूर्ख बनाउन हामीले आवश्यक छैन। मेरो अत्यन्त मिल्ने मित्र हो, यहाँबाट निस्किएपछि सूर्यजीसँग हाम्रो मित्रता कायम रहन्छ। तर सूर्यजीले के भन्नु पर्यो भने यो जुन किसिमको स्थिति छ प्रधानमन्त्रीको सल्लाहकारको निमित्त जनताको यो धारणा छ प्रधानमन्त्रीजी तपाईँ अब यसमा निर्णय गर्नुहोस् भन्नु सक्नु पर्यो अब एक। र यो निर्णय गर्नमा चाहिँ नि कसैले कुनै हालतमा पनि रोक्न सक्दैन। यो ऊर्जाले उसलाई फाल्ने तपाईहरु त्यसमा नफस्नुहोस्,
तपाईँहरू पनि फस्नु भएको छ। किन फस्नु भएको छ? यहाँनिर नि एउटा व्यक्तिको नियुक्ति पुनर्नियुक्ति भन्दा नि हामीले देखिरहेका छौँ नि ठिकै छ, तपाईँ तिरस्कृतहरूलाई पटक पटक लाभका पदहरू दिइरहेको देखिरहेको छ। कुनै व्यक्तिको ट्र्याक रेकर्ड राम्रो छ भने त्यहाँनिर सरकारले संशय मानिरहेको छ भने सरकारको सम्पूर्ण काम कारबाहीलाई चाहिँ शङ्काको दृष्टिकोण किन नआयो? तपाईँ हेर्नु भनेको त एउटा इक्जाम्पल मात्रै हो। तपाईँ सक्नुहुन्छ, तर तपाईँ पत्रकारहरूले पनि एङ्करले पनि हामीले पनि कसैलाई देवत्वकरण कसैलाई दानवकरण पनि गर्नुहुन्न। यो पनि समस्या हो। किनभने जुन किसिमको यो हल्ला बाहिर भयो, मैले भने त्यो हल्लाले गर्दाखेरि इगोमा पनि पर्न गएको हुनसक्छ। जुन कुरो हामीले त्यहाँ बस्नेहरूले विचार गर्नु पर्थ्यो कि मेरो अवधि सिद्धिँदै हुन्छ, यो स्थिति छ, म यो मुलुकको राजनीति बुझिन्छ नि बाबा। सूर्यजीलाई गाह्रो छ, सूर्यजी अहिले सल्लाहकार हो। सूर्यजी सल्लाहकार नभइदिए भए उहाँले सजिलो छ भन्न सक्नुहुन्थ्यो। सल्लाहकार भएको नाताले उहाँको समस्या बुझ्नुपर्ने हुन्छ, लिमिटेसन हामीले बुझ्नुपर्छ। तर हामीले जनतालाई के सूचित गर्नुपर्ने हुन्छ भने यो सरकार बहुमतको सरकार हो, जनताको सरकार हो। जनताको कुनै विषयमा कसैले इस्टाब्लिस गरेको छ भने उसलाई नियुक्त गर्नलाई सरकारले यो नचाहिने काम गरिरहनु आवश्यक छैन। सरकारले पुनर्नियुक्ति, अब म त भन्छु, मैले अघि नै पनि भनिसकेँ, जब कोही मान्छेलाई बेइज्जत गरिसक्यो, यो त बेइज्जत हो कुलमानजीको। एकातिर राम्रो छ भन्ने फेरि नियुक्त हुन सक्छ, यो पोलिटिकल भागभण्डाको दृष्टिकोणबाट कुलमानजीलाई राख्ने हो। अहिले के बाहिर आइरहेछ भने दुईटा अध्यक्ष र को मिलेर यो यसमा चाहिँ बार्गेनिङ छ। इफ this is going to be very unfortunate. This is an unfortunate thing for the sake of the country. एउटा व्यक्ति जसले गरेको छ उसलाई पुनर्नियुक्ति गरिदिएको भए आज यो उद्वेलित हुनुपर्ने आवश्यकतै थिएन। अब एकैछिन पाउनुहोस्, अब तपाईँहरू यो जहाँसम्म उहाँले भनेको कुरा एउटा सही पनि हो। सूर्यजीले के भनेको भने हामीहरू पनि अहिले यो राजनीति यस्ता मुद्दाहरूमा यति चासो लिए क्याबिनेटमा गयो अरे ए बाबा यो त क्याबिनेटको प्रक्रियामा जाने कुराहरू गयो, कसरी निर्णय गर्छ के भएको छ। अब कसैले नियुक्ति नै गरिदिए। अब मलाई भन्नु छ क्याबिनेटको मन्त्रीले, ऊ पनि मेरै साथी हो, मैसँग काम गरे हो, अहिले सल्लाहकार भएर बसेका छन्, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भएर आर्थिक सल्लाह हामी सबै काम गरे मान्छे। उहाँले एक दिन के भन्नु, त मन्त्री परिषदले निर्णय गरे होइन, तपाईँहरूले निर्णय गरिदिनु भयो। अब त्यस्तो किसिमको भाषण मन्त्रीहरूबाट आउनु भनेको इगो, त्यो एउटा चाहिँ नि इगो देखाएको हो कि त्यो पनि गलत भएको हो। तर अब कुलमानजी, लेट्स फर्गेट कुलमानजीको नियुक्ति गर्न सरकारलाई केही गाह्रो थिएन, कुनै कानुनले रोक्दैन थियो। त्यो जुन प्रक्रियाबाट आएको हो त्यो प्रक्रियालाई अहिले पुनर्नियुक्तिमा लागू हुन सक्दैन र त्यो प्रक्रिया पनि देखावटी हो। मलाई सोध्नुहुन्छ भने सरकारले नचाहेको, अघि तपाईँले भन्नुभयो नि होइन, सामाजिक सञ्जाल पनि आम मानिसहरू पनि बहकिएका छन् मुद्दाबाट भनेर, उहाँको नियुक्तिका लागि लिएर लामो समयदेखि बहस चासो थियो भनेर। अब हामीले यो हुलाको हाकिमको आउने भनेर बहस गरेका पनि होइन होला। नेपाली जनता यति आक्रान्त भएको संस्था नि विद्युत प्राधिकरणको हाकिम भनेको चाहिँ लोड सेडिङको सेड्युल निकाल्ने हाकिम हो भनेर हामीले चिनेको लामो समय भइसकेको थियो। त्यो अवस्थामा जर्जर अवस्थाबाट हामीलाई यो उज्यालो नेपालतर्फ ल्याइदिने व्यक्तिको नियुक्तिलाई लिएर होला यति धेरै रस्साकस्सी भएको। यसले पनि त यो विषयको ग्राभिटी त सुन्नु न, यो ग्राभिटीलाई कुनै पोइन्टमा त यो कसले होइन भन्यो, म तपाईँसँग सोधिरहेको छु, कसले होइन भन्यो र हुनुपर्छ भन्ने कुराकोले नै यो देखिरहेको हो। यसले नेता राजनीतिक दललाई अब पनि पुग्दैन भनेदेखि हामीले के बुझ्नुपर्ने हुन्छ भने यो बार्गेनिङ हो। यो बार्गेनिङलाई हामीले बढाइरहने कि अब हेर्नुहोस् आजैको, तर यहाँनिर पनि त एउटा जनताका हैसियतले, एउटा आम सचेत नागरिकका हैसियतले त इन्टरभेन गर्ने अधिकार, प्रश्न राख्ने अधिकार त हुन्छ नि। सुन्नु न, तपाईँले यो अहिले यो जो गरिराख्नु भएको छ त राम्रो गरिराख्नु, अब योलाई कति बढाउनुहुन्छ? र मैले त भनिसकेँ, कुलमानजीले आज म कुलमानजीको ठाउँमा हुने भए आई वुड रिजेक्ट। ठिक छ, अब यो पत्रकारको हैसियतमा कसैलाई नियुक्ति दिने नदिने हाम्रो जिम्मेवारी त होइन, बहसमा आएको विषयलाई के हो भनेर उहाँले नै स्पष्ट पार्नु होला। सूर्यजी, अर्को पनि के कुरा आइरहेको छ भन्दा अघि तपाईँले भनिरहनु भएको थियो नि बारम्बार एउटै व्यक्तिलाई चाहिँ देवत्वकरण हामीले बढी गऱ्यौँ भनेर। के पनि सुन्नमा आएको छ भन्दा बालुवाटार स्रोत चाहिँ कुलमानजीको वाहवाहीले अलिकति अतालिएको छ, उहाँले आफ्नो भागमा पाउनुपर्ने भन्दा बढी सम्मान पाएको कारणले गर्दा, उहाँलाई जनताले धेरै श्रेय दिएका कारणले गर्दा बालुवाटार तालिएको छ भन्छन् नि, त्यस्तो हो? को रहेछ बालुवाटार स्रोत? मैले त्यो चाहिँ स्रोत बुझिनँ। प्रधानमन्त्रीले विद्युत प्राधिकरणका धेरै कामहरूमा, चाहे विभिन्न कामका सुरुवातकाहरूमा होस् चाहे विभिन्न सन्दर्भमा होस्, राम्रो कामका निम्ति प्रशंसा नै गर्नुभएको छ, धन्यवाद नै दिनुभएको छ।
अलिकति ईर्ष्या पनि छ उहाँको ईर्ष्या प्रधानमन्त्रीले कुलमानजीसँग ईर्ष्या इमेजलाई लिएर त्यो जरुरी नै छैन। आज पनि पपुलर भोटका हिसाबले कुलमानजी र प्रधानमन्त्रीको तुलना गर्नुपर्ने यो त मिडियाका साथीहरूको यो तरिका मिलेन यहीँनिर भन्छु। किन हामीलाई दोष लाउनु भयो? आम मानिसहरूले फेसबुकमा प्रोफाइलमा हामी कुलमानको पुनर्नियुक्ति चाहन्छौँ भनेर अधिकांश मानिसहरूले गरेका छन्। ती पनि त जनता होइनन् र तपाईँले जनता भन्नुहुन्न तिनलाई। ठाउँ ठाउँमा जुलुसहरू विरोधहरू निस्किरहेका छन्। फेसबुकबाट हामीलाई पुनर्नियुक्ति चाहियो भनेर ह्यासट्याग चलाइरहेका छन्। तिनको आवाजमा पनि त ह्यासट्याग चलाएका छन्, अभियान चलाएका छन्। ती कहाँबाट चलेका छन्, कसले चलाएको छ, पपुलारिटी रियल हो कि फेक हो, आलोचना रियल हो कि फेक हो, यी सबै चिजको सम्यक विश्लेषण हुनुपर्छ। मैले भन्न खोजेको त्यसै फेक पपुलारिटी गेन गर्न मिल्ने भए त हाम्रो राजनीतिक नेतृत्वले पनि त त्यस्तो खालको पपुलारिटी त गेन गर्थ्यो होला नि त। सत्तामा बसेकासँग त पावर हुन्छ, पहुँच हुन्छ, पैसा हुन्छ, सबै हुन्छ। हाम्रो नेतृत्व, राजनीतिक नेतृत्वले गेन गर्न नसक्ने पपुलारिटी एउटा व्यक्तिले गेन गरिरहेको छ भने त त्यहाँनिर त तपाईँहरूले शङ्काको सुविधा दिनु परेन? होइन, एउटा व्यक्तिका सन्दर्भमा हामीले धेरै बहस गऱ्यौँ जस्तो लाग्छ। कुलमानजीको मैले च्याप्टर यो क्लोज भएको छैन। अब उहाँको पदावधि जुन बिन्दुसम्म बाँकी थियो त्यही बिन्दु, त्यो घन्टा, त्यो मिनेट सकिनुभन्दा अगाडि नै नियुक्ति गर्नुपर्थ्यो भन्ने यो बेकारको आग्रह हो। सरकारले चाहे गर्छ, सरकारले चाहेपछि जिम्मा दिन्छ। राज्यका यी जिम्मेवारीहरूमा जाने हर कोही व्यक्तिहरू व्यक्तिगत आफ्ना कार्य सम्पादन क्षमता देखाउँछन्, व्यवस्थापकीय क्षमता देखाउँछन्, तर सरकारले आफ्नो योजनामा, आफ्नो प्रायोरिटीमा आफूले जनताका बिचमा भनेका कुराहरूका आधारमा चाहिँ यी निर्णयहरू, जिम्मेवारीहरू यसरी नै दिइने हुन्। सरकारले चाहेन, हामी मिडियाकर्मीले चाह्यौँ, निर्णय हुन्छ त? सरकारले चाहेन। कुलमान घिसिङको पुनर्नियुक्ति मिडियाले मात्रै चाहेको मैले एउटा विषयमा मात्रै भनेको, 1 महिना बाँकी छ, 1 महिना अगाडि कुलमानजी नियुक्त भन्दै मिडियाहरूले किन समाचार सम्प्रेषण गर्छन्? के भेस्टेड इन्ट्रेस्टले काम गरेछ? मैले आएका समाचारहरूका आधारमा भन्दैछु, कुलमानजीका बारेमा कुनै छलफलै छैन। उहाँको पदावधि नै बाँकी छ, 1 महिना करिब बाँकी छ, अनि कुलमानजी नियुक्त भनेर नाम चलेका। एउटा राम्रो मानिसको निरन्तरता हुनुपर्छ भन्ने सदाशयता पनि त हुनसक्छ। कुलमानजीको पुनर्नियुक्तिले मिडियालाई कहाँबाट कसरी फाइदा हुन्छ? होइन, नियुक्ति नै भएको चिज होइन। तथ्यको समार गरेर त समाचार हुन्न नि त। तथ्य त 1 महिना बाँकी छ, उहाँको कार्यकाल सकिन भन्ने 1 महिनापछि विषय हुने हो। सञ्चार माध्यमले प्रस्तुत गर्नलाई त के? मैले भन्न खोजेको 1 महिनापछि उहाँको पदावधि सकिने हो मानौँ। 1 महिना अगाडिको क्याबिनेटबाट आज नियुक्ति भयो भनेर बधाई दिने यो तरिका मिल्यो त? मिडिया कति तथ्यमा, कति सत्यमा, त्यस आधारमा चलेको छ, सम्प्रेषण कसरी गरेको छ, किन यो हतारो भएको हो भन्न खोजेको के मैले। यस्ता खालका फेक समाचार चलाउने ट्रेन्ड त हेर्नु राजनीतिक नेतृत्वबाट पनि समयमा आइरहेको छ। यो चाहिँ नयाँ रोग हो। नेपाली समाजले अब बिस्तारै यसको क्योर पनि पत्ता लगाउला। अघि तपाईँले भन्नुभयो नि, एउटा व्यक्तिमा हामीले धेरै बहस गऱ्यौँ भन्नु, ठिक छ, पद्धतिमा बहस गरौँ है। पछिल्ला नियुक्तिहरू एक पछि अर्को नियुक्ति विवादमा परिरहेको छ। हामीले त सुशासनको धेरै अपेक्षा गरेको सरकार हो यो। स्थिर सरकार भइसकेपछि उसलाई अरू कोलिसन पार्टीहरूलाई मनाउनु पर्ने बाध्यता पनि हुँदैन। उसले आफ्नै मनखुसले राम्रा मानिस अपोइन्ट गर्न सक्ने हैसियत राख्ने सरकारले लगानी बोर्डको सिइओ जसले उहाँको नियुक्ति पनि विवादमा पर्यो, उहाँले सम्हालेका विभिन्न आयोजनाहरू कालो सूचीमा परेको भनेर फेरिस्त लामो छ। अघि नै मैले भने, फेरि दोहोऱ्याउँछु, राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओ किरण कुमार श्रेष्ठको नियुक्ति पनि ठाडो आदेशमा भएको भन्ने कुरा आएको छ है। नेपाल रेलवेको गुरु भट्टराई क्याबिनेटले ठाडै महाप्रबन्धकमा नियुक्ति गर्यो। कुनै पनि यहाँ अघि तपाईँले भन्नुभएको जस्तो ऐन नियम प्रावधानहरू नहेरिकन भन्ने कुराहरू आइरहेको छ। यहाँनिर यो विधि पद्धतिको कुरा कहाँ आउँछ? मैले भन्दैछु, लगानी बोर्डको सिइओ सुरु गर्नुभयो। लगानी बोर्डको सिइओको नियुक्तिका सन्दर्भमा सिइओले राजीनामा गर्नुभयो, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो। त्यसपछि अर्थमन्त्रीको संयोजकत्वमा एउटा टिमले खुला निवेदन आह्वान गर्यो। त्यसपछि सबैका चाहिँ प्रस्तुतिहरू हेऱ्यो, सबैका चाहिँ प्रेजेन्टेसनहरू हेऱ्यो र त्यो समितिले सिफारिस गर्यो, क्याबिनेटले नियुक्त गर्यो। यसमा विधि प्रक्रिया कहाँ पुगेन, कुन चाहिँ घरानाका निम्ति
सुशील भट्ट हुनु पर्थेन। किनभने उहाँले सम्हाल्नुभएका विभिन्न आयोजनाहरू बीचमै लथालिङ्ग उहाँ त आयोजना सञ्चालन गरेको त हाम्रो जानकारीमा छैन। ठेक्कापट्टा त उहाँले उहाँको मिलाउनुहुन्थ्यो अरे। ठेक्कापट्टा कहाँ मिलाउनुहुन्थ्यो, कुन चाहिँ ठेक्कापट्टामा उहाँ संलग्न हुनुहुन्थ्यो, त्यो त सरकारले चाहिँ हेर्दाखेरि त उहाँका को नातेदार छन्, को आफन्त छन्, तिनका आधारमा त उहाँलाई हेर्दैन नि। उहाँको त्यति प्रोफेसनल ठुलो संस्थाको सिइओ बनाउन सरकारले लागिरहेको छ भने त हामी फरेन डिरेक्ट इन्भेस्टमेन्टको त्यत्रो कुरा गरिरहेका छौँ। यति महत्त्वपूर्ण संस्थानमा त सरकारले सबै हेर्नुपर्ने हो नि हैन। त। यो उदाहरण मात्रै हो, तपाईँले मलाई जवाफ दिनुहुन्छ हेर्नुहोस्। सरकारले यो ढङ्गको मोडालिटीबाट गर्दाखेरि पनि सुशील भट्ट उपयुक्त भएन। अब भौतिक योजना मन्त्रालयले आफू मातहतको रेलवे कम्पनी, नयाँ कम्पनी हो त्यो, त्यसमा नियुक्तिका निम्ति औपचारिक रूपमा अध्ययन गरेर प्रस्ताव गरेर क्याबिनेटमा लग्यो, नियुक्ति भयो, त्यो पनि चित्त बुझेन। अनि यस्ता विभिन्न मोडालिटी छन्। कति चाहिँ अब अहिले खुला रूपमा गर्नुपर्ने अभ्यास पनि हामी कहाँ छन्, पहिला थिएन। पहिलाका अभ्यासहरू यहाँनिर कम्पिटेन्ट मान्छेहरूलाई पछाडि सारेर सरकारसँग नजिक भएका मानिसहरूलाई मात्रै नियुक्ति दिइरहेको छ यो सरकारले भनेर कुराहरू आइरहेको। अब रेल चल्ने निश्चित छैन। आजै तपाईँहरूले महाप्रबन्धक नियुक्ति दिइसक्नुभयो, विद्युत प्राधिकरणमा रिक्त छ, अझै के गर्ने भने अन्यल छ, कतै यस्तो अन्यलग्रस्त कतै यस्तो हतारो। यहाँनिर प्रश्न गरेको रेलवे कम्पनी सरकारले स्थापना गर्यो, त्यहाँ चाहिँ नेतृत्व चाहियो। त्यो नेतृत्व नियुक्ति गर्दाखेरि रेलवे कहिले चल्ने त्यही चलाउनलाई त रेलवे कम्पनीमा नियुक्त गरे। यहाँनिर चाहिँ कम्पिटेन्ट मानिसहरूलाई पछाडि सारेर राजनीतिक आग्रहकै भरमा उहाँलाई यो नियुक्ति दिइयो, ठाडै क्याबिनेटमा लगेर भन्ने कुराहरू क्याबिनेटमा जाने प्रस्तावहरू औपचारिकमा गएपछि नियुक्ति हुँदा त क्याबिनेटको निर्णय प्रक्रिया हाम्रो द्वारिका सर अलि बढी बताउनुहुन्छ। ठिक छ, उहाँले यो विषयमा भन्न चाहन्छु भने मैले एउटा कुरामा तपाईँहरूसँग असहमति के राख्छु भने कुन मोडेलबाट गर्नुपर्ने हो त? मिडियामा आएका कुराहरू ती सबै सत्य छन् कि अर्धसत्य छन् कि पूर्णतः नियोजित छन् कि ती चिजका पनि त अर्को पाटो छन्, सरकारका पोजिसन पनि छन् त्यहाँ। अब व्यक्तिका सूर्यजी तपाईँसँग विमति के यो सरकारले आलोचना भनेको चाहिँ एउटा व्यक्ति संस्था मानिसलाई सधैँ हुर्काउँछ कि आलोचना र प्रश्न गर्ने बित्तिकै यो नियोजित छ, भेस्टेड इन्ट्रेस्ट हो, यसले हामीलाई पछाडिबाट प्रहार गर्यो भन्ने खालको यो सरकारले सधैँ किन बुझ्छ? होइन, सरकारले गर्ने कामका निम्ति सरकारलाई नै त्यो अथोरिटी छ, उसलाई दिनुपर्छ। व्यक्तिका हकमा त्यो चाहिँ संस्था चलाउनै नसक्ने, कार्य सम्पादनको अभाव भएको यो खालको चाहिँ कुनै ठिक छ, म तपाईँसँग आउँछु। एउटा मात्रै संशय के भन्दा कुनै पनि व्यक्ति धेरै काण्डमा मुछिएको छ भने सरकारको आँखा त्यही व्यक्तिमा किन पर्दो रहेछ भन्ने एउटा आम नागरिकका हैसियतले मेरो प्रश्न म द्वारिका सरबाट जान्न चाहे। जस्तो नि वामदेव गौतमजीको पनि राष्ट्रिय सभामा सदस्य हुने नहुनेलाई लिएर त्यत्रो बहस भयो होइन, हारेका व्यक्तिलाई पनि किन त्यो पद दिने भन्ने कुरा बहस हुँदाहुँदै सरकारले फ्याट्टे लाएर त्यो नियुक्त गरि नै हाल्यो। अब राष्ट्रपतिले पनि गरिसक्नु भएको छ। यो पछिल्ला नियुक्तिहरू नि एकपछि अर्को विवादमा परिरहेको छ। उहाँले भन्नु भएको छ कि सबै हामीले चाहिँ कम्पिटेन्ट मान्छेलाई ल्याएका हौँ भनेर। यो के भइरहेको? यो स्पष्ट छ। सूर्यजीलाई तपाईँले जति ग्रिल गरे पनि उहाँको लिमिटेसनले उहाँले भन्ने त्यति हो। त्यस कारणले उहाँलाई तपाईँले ग्रिल गर्दा, तर मुलुकको नियुक्तिको दृष्टिकोणबाट दुई चारवटा कुराहरू हामीले नबुझेको, अहिले नेपाली जनताको नाताले मैले नबुझेको, पहिले निर्वाचनकै दृष्टिकोणबाट हेरौँ अनि त्यसपछि सार्वजनिक पदको नियुक्तिको हेरौँ। यसो हेरी ल्याउँदा सूर्यजीले जे भन्नुभयो सबै प्रस्ताव गएको छ। त्यसपछि त्यो क्याबिनेटले निर्णय गर्ने हो, जम्मै कुरो हो क्याबिनेटले निर्णय गर्ने हो र प्रस्ताव लाने पनि उसैले लाने हो, विधि पनि त्यही हो। त्यसमा कुनै कसैले च्यालेन्ज गर्न सक्दैन। तर अब प्रश्न यति हुँदै पनि तपाईँहरू यति चिन्तित हुने र नेपाली समाज अहिले यति चिन्तित छ र यति दुखित छ किन भन्दा कारण अब म व्यक्तिको नाम लिनु पऱ्यो, मलाई दुःख लाग्छ किनभने चिनेकै व्यक्तिहरू हुन्छ। वामदेवजी भन्नुहोस् वा नारायण काजी श्रेष्ठ भन्नुहोस्, जनताले त उनीहरूलाई तिरस्कार गरे हो र नैतिकवान नेता हुन् भने हामी ठिक छ नि त। हामीलाई अहिले जनताले हामीलाई तिरस्कार गरे हौँ, अर्कोमा जान्छौँ, गाउँ गएर काम गर्छौँ, गरेर जनताको मत जित्छौँ। हामीलाई चाहिँदैन पार्टीले हामीलाई काम दिनुहोस्, हामी जे दिन्छौँ त्यो भन्ने कुरा गर्नुपर्ने यदि नैतिकता भन्ने केही छ भने यो अहिले खडेरी परेको देखियो।
एउटा यो अब यसमा राजनीतिक विश्लेषणतिर म जान्न। अहिले यो जुन किसिमको अहिलेको स्थिति प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, उहाँसँग अहिले त मेरो भेटघाट छैन, जुन बखतमा महाकाली सन्धिको बखतको अवस्थामा त सँगै बसेर मेरै घरमा पनि आएर हामीले कैयौँ सँगै काम गरेका छौँ, कैयौँ सहयोग गरेका छौँ। अहिले पो उहाँसँग भेट छैन र मजाक अहिले पनि मैले पाएँ भने गर्न सक्छु। त्यो लेभलको व्यक्ति जनताले 2 बहुमत दिएर पठाएको छ। त्यो व्यक्तिलाई क भन्ने व्यक्ति नभई भएको थिएन अर्थ चलाउनको लागि। त उहाँले त प्रधानमन्त्री हो देशको 2/3 अहिले उहाँ विश्वेश्वर प्रसाद कोइराला पछिकोले जति मौका पाउनु भएको थिएन त्यति उहाँले पाउनु भएको थियो। उहाँ देश हाँक्न, उहाँको परिवार छैन, उहाँले त देशको लागि उहाँ देखिनु भएको छ गर्नुभएको, तर व्यवहारमा त्यो देखिएन। उहाँले के भन्नुपर्थ्यो भने पार्टीसँग जेसुकै होस् मेरो पद जान्छ र अब मलाई केही पाउनु पनि छैन यो देशको लागि, त्यस कारणले म यो व्यक्ति नभइकन अर्थ चलाउन सक्दिनँ, त्यस कारणले म तपाईँहरूले भने मान्दिनँ भनेको भए आज विशेष सल्लाहकार राखेर अनएकाउन्टेबल डिफेक्टो फाइनान्स मिनिस्टर बनाउने कुरा गर्नुहुन्थ्यो। त्यो कुनै हालतमा पनि सही होइन, कुनै हालतमा पनि सही होइन। आई क्यान च्यालेन्ज अन द बेसिस अफ पार्लियामेन्ट्री सिस्टम। पार्लियामेन्ट्री सिस्टममा यस्तो प्राइम मिनिस्टरलाई सल्लाहकार राख्ने हुन्छ, तर डिफेक्टो गरेर अनएकाउन्टेबल किसिमबाट अहिले राखेर अब त्यो सिंहदरबारमा अप्ठ्यारो पर्छ अर्थको दृष्टिकोणबाट। यस्तो किसिमको अनएकाउन्टेबल व्यवहार गर्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ। त्यो यदि उहाँलाई त्यही नै चाहिएको थियो भने वामदेवजी होस् कि कोही हो, म गर्दिनँ, मैले देश चलाउने हो, मैले यो देशलाई दिनुपर्छ, स्ट्यान्ड राख्नुपर्ने थियो। उहाँलाई अहिले केही नपुग्ने केही थिएन। मैले उहाँलाई भेटेँ भने उहाँले मलाई थुन्नु होला, तर म पुरानो मित्रको हैसियतले उहाँलाई भन्न सक्छु तपाईँले गलत गर्नुभयो प्रधानमन्त्रीज्यू भनेर। एक दोस्रो कुरो, जहाँसम्म नियुक्तिको प्रथा छ, तपाईँ समाजी मैले अघि नै पनि यो पनि भन्छु, आज यो देशमा संसारको सबभन्दा राम्रो विश्वविद्यालयबाट, अक्सफोर्डबाट, क्याम्ब्रिजबाट, हार्वर्डबाट, MITबाट, स्ट्यानफोर्डबाट पढेर आएको एक असाध्य योग्य व्यक्ति छ र अर्को कुनै विश्वविद्यालयबाट आएको छ जो भने पार्टीको लेबी तिर्या छैन, पार्टीको सत्तासँग नजिक छैन र पार्टीको गुट र उपगुटसँग सम्बन्ध छैन भने त्यो मान्छेले नियुक्ति पाउँदैन। आज नेपाली जनताले प्रजातन्त्र यस्तैको लागि प्रजातन्त्र ल्याएको हो। म जस्तो व्यक्ति त लाई अहिले यसरी बोल्न सक्ने स्थिति पुर्याएको कसरी भयो भन्दा यो सुशासनको दृष्टिकोणले एकपछि अर्को गर्दै सूर्यजीले भनेको त प्रक्रिया रूपमा त सही ठिक हो नि, तर ती व्यक्तिको नियुक्ति के हो भन्ने कुरा त तपाईँ हामी अहिले त हिजोको जस्तो अवस्था छैन। सामाजिक सञ्जाल ठिक हो, उहाँले भनेको सामाजिक सञ्जालले फेक गर्छ, अरू सब फेक हुन्छ, त्यसमा हामीले केलाउनु पर्छ, त्यो सही हो, तर जनता बोल्ने कुराहरू त गलत त हुँदैन नि। जनताले अहिले के हो भनेदेखि कुनै व्यक्तिलाई नियुक्तिको लागि तपाईँ जुनसुकै पार्टी होस् सत्तामा भएको त्यो भित्र नि गुटभित्रको त्यहाँ कहाँ छ के छ त्यो नभइकन यु आर नट गोइङ टु गेट एनी पोजिसन। जनतालाई अब उदाहरणको लागि अब अर्को उदाहरण सुन्नुहोस्, मैले भनेको छु एमालेकै त्यो हुँदाखेरि नेताहरूलाई भनेको छु, यो यदि मैले पढेको संविधान संसारका संविधानको विद्यार्थीको नाताले म पढाउँथेँ, पहिले टिचर पनि हो, संविधान पनि पढाउने टिचर हो सिंहदरबार जानुभन्दा अगाडि भन्नु। त्यो अवस्थामा भारतको संविधानमा माथिल्लो सदनमा नियुक्ति गर्ने कसको लागि हो? एउटा इस्टाब्लिस सिस्टम छ, त्यो सिस्टम ज्ञान विज्ञान विभिन्न क्षेत्रमा देन दिएका व्यक्तिहरूलाई राजनीतिक गर्नेहरूले त निर्वाचित भएर उनीहरू जान्छन् नि, जसले निर्वाचनमा जाँदैन उसलाई जसको बुद्धि छ, बुद्धि सबैको हुन्छ, पढे लेखेको डिग्री होल्डरको मात्रै बुद्धि हुन्छ भन्ने होइन, तर केही विशेषता हासिल गरेका काम गरेर हुन्छ त्यस्ता व्यक्तिहरूलाई पछाडि परेका व्यक्तिहरूलाई नियुक्त गर्नको लागि हो। तपाईँ हेर्नुहोस् त अहिले नियुक्ति कसरी भएको छ, राष्ट्रपतिबाट हुने माथिल्लो सदनको जम्मै भागभण्डामा भएको छ। आज क्याबिनेट आजको यो गलत होला, आई जस्ट वान्ट टु बी अङ्ग्रेजी भन्छ, आई जस्ट वान्ट टु बी प्रुभड रङ। आज पत्रिकामा आएअनुसार बालुवाटारमा सत्ता पक्षको
र सत्तापक्षीका 2 जना नेता र विपक्षीका बसेर अख्तियारको लागि को मारामार भइरहेछ। यही तरिका हो त्यो अख्तियारमा। सूर्यजी नि हामीले स्थिर सरकार खोजेको चाहिँ सुशासन र समृद्धिका लागि हो कि स्थिर सरकार भएपछि यसरी भागभण्डा गर्नु नपर्ला, प्रतिपक्षीलाई चाहिँ भाग दिनु नपर्ला भनेर हो। तर स्थिर सरकारले पनि भागभण्डामै रमाउने हो भने तपाईँले मलाई त एउटा जवाफ दिनु होला होइन, कहीँ निश्चित ठाउँमा अर्को जवाफ त दिनु होला, तर समग्रमा नि यसरी पराजित भएका मानिसहरूलाई लाभको पद दिने, विभिन्न मुद्दामा मुछिएका मानिसहरूलाई ठुला ठुला नियुक्ति दिने हो भने अन्ततोगत्तो यो सरकारकै सुशासन समृद्धिको त्यो नारा छ नि त्यही नै प्रहार गर्दैन त? जवाफ त दिनु होला तपाईँले मलाई। एउटा मुद्दामा मिसिएका भनेर कसलाई भन्नु खोज्नुभयो? मैले अघि नाम लिएँ नि, लगानी बोर्डको सिइओ, अनेक वैदेशिक रोजगार प्रवर्धन बोर्डमा ठगीको आरोप लागेका व्यक्तिलाई विज्ञ भनेर राख्दिनुहुन्छ तपाईँहरू। पछि ती व्यक्तिले आफ्नो राजीनामा बुझाएको पनि फेरिस्तो छ। मैले अलिकति चाहिँ बुझेँ तपाईँको कुरो। अघि पनि भनेको छु मैले, कसका आफन्त कहाँ कुन व्यवसाय गरेका थिए, सगल परिवारभित्र थिए कि थिएनन् कि हाम्रो कानुनले ती चाहिँ परिधि छुट्याएको छ। सम्बन्धित व्यक्ति र कानुन बमोजिम उत्तरदायित्व हुने विषयका हकमा हामीले बहस गर्नु उचित हो। अब अरूका व्यवसायमा कहाँ के भएको छ उसको चाहिँ राम्रै प्रोफेसनल काम गरिरहेका मान्छेहरू पनि त्यसको जवाफदेही त सायद कहीँ पनि हुँदैनन्। एउटा मैले अहिले भन्न खोजेको, म डाक्टर साहबलाई चुनावमै जनताले अलिकति चिन्ता गर्नुभयो हुनाले पराजयको अनुहार देखाइदिएका व्यक्तिहरूलाई सरकारले पद दिनुपर्ने बाध्यता किन आइलाग्यो? मैले भन्न खोजेको, प्रधानमन्त्रीले विशेष आर्थिक सल्लाहकार नियुक्ति गरेको सन्दर्भमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, उहाँले चिन्ता गरे जस्तो स्थिति होइन। देशले अर्थमन्त्री पाउँछ, अर्थमन्त्रीले अर्थ मन्त्रालयको नेतृत्व गर्नुहुन्छ। अहिले कतिसम्म हो भने देशको केन्द्रीय ब्याङ्कको, योजना आयोगको, अर्थ मन्त्रालयको यो जुन नेतृत्व गरिसकेको अनुभवको आधारमा प्रधानमन्त्रीज्यूले उहाँलाई आफ्नो विशेष सल्लाहकारको, आफ्नो सचिवालयको टिममा उहाँको विशेषज्ञतालाई आफूलाई आवश्यक परेको बेलामा सदुपयोग गर्ने गरी नियुक्ति गर्नुभएको, यसलाई योभन्दा बढी चिन्ताको विषय बनाउनु। यति लामो समयसम्म भ्याकेन्ट राख्नुपर्ने, वामदेवजीलाई जसरी पनि पद दिनै पर्ने बाध्यता यो सरकारलाई किन आइलाग्यो? अर्थ मन्त्रालय कति महत्त्वपूर्ण मन्त्रालय हो, तपाई पनि जानकार हुनुहुन्छ। यो निर्दलीय व्यवस्था त होइन नि, पार्टीसँग सरसल्लाह हुन्छ, नेताहरूसँग सरसल्लाह हुन्छ। तर त्यसका लागि चुनावमा पराजय भोगेका मानिसलाई जसरी पनि कहाँ थाप्ने पर्ने बाध्यता? यसमा समाजी एउटा कुरा हो, न्यु रोडको ढोका खुलेपछि त्यसमा पछि को हिँडे भन्ने कुराको बहस चाहिँ अलि असान्दर्भिक हुन्छ। हामीले गत माघमा यस विषयमा कति छलफल गऱ्यौँ त? न्यु रोडको गेट चाहिँ गत माघमै खुलेको थियो, माघमा ठिक भयो, अहिले बेठिक भयो भन्ने हुन्न। हामीले गल्ती गऱ्यौँ। गेटबाट जो पनि छिरिरहेका छन् र ती छिर्ने व्यक्तिहरूको विषयलाई लिएर प्रश्नहरू छ भने सरकारले गेट किपिङ गर्नुपर्छ कि पर्दैन? एकदम स्पष्ट हुन के पर्छ भने संविधान विपरीत छ भने संविधान विपरीत कदम हो भनेर त्यसको उपचार खोज्ने काममा पनि नागरिक समाज, कानुनी क्षेत्र, विज्ञहरू सबै लाग्नु होला नै। तर यो संविधान भनेको त एउटा निर्जीव दस्तावेज हो, त्यसलाई व्यक्तिको इमानले, त्यसलाई व्यक्तिको भित्रको त्यो चरित्रले मूर्त रूप दिने हो नि त। संविधान भनेको त निर्जीव अक्षर हो। मैले तपाईँलाई अलिकति इतिहासतिर पनि लैजान चाहन्छु। यो आज भयो, अहिले भयो, नहुने कुरा भयो भनेर हामीले बहस छलफल गर्न सकौँला, तर हामी कहाँ चाहिँ बहसको सान्दर्भिकता र त्यसको चाहिँ बहसको त्यो सान्दर्भिक बहस हो कि होइन भन्ने कुरालाई हामीले कन्टेक्स्टसँग अलग गरेर चाहिँ अगाडि बढाउनु उचित हुन्छ जस्तो लाग्दैन। हो, हाम्रा अनुभवहरूले आवधिक निर्वाचन हारेको उम्मेदवार चाहिँ पर्खनुपर्छ भनेर हाम्रो अभ्यासहरूले, हाम्रा रियलाइजेसनहरूले त्यो भन्दै आएका छन्। तर हामीले पनि पद पाउने हो भने त त्यत्रो करोडौं राज्यलाई भार बेहोरेर गराइएको माघ महिनामा हामीले राष्ट्रिय सभामा चुनाव नजितेका मान्छे पनि लग्यौँ, ढोका खोल्यौँ,
पहिलो हुने ठिक भयो, दोस्रो हुने बेठिक भयो जस्तो त कुरा गर्न हुन्न हामीले। त्यसको पनि हामी विरोध गर्छौँ। होइन। चुनाव तर हारेका आज मानिसहरूलाई आज चाहिँ जुन खालको- सत्तामा लिएर जानको लागि यति हतार किन भइरहेको छ भन्ने यो सबैका सत्तामा- लागि प्रश्न हो कि यो त चुनावकै अवमूल्यन भएन। करोडौँ अरबौँ खर्च गरेर चुनाव हुन्छ, जनताको मतकै अपमान होइन यो? जनताले जजमेन्ट गरेका छन्, गरिरहेका ठिक छ, छन्, गरिरहेका ठिक बेठिक छन् चाहिँ जनताले जजमेन्ट गर्छन्। कुरा के हो भने व्यक्ति केन्द्रित गरेर त्यही आलेख हुन्छ। पहिलो नियुक्ति चाहिँ का बारेमा सम्पूर्ण मौनता छ, दोस्रो नियुक्तिका सन्दर्भमा निन्दा भर्त्सनाको चाहिँ क्लाइमेक्स छ। यो खालको एकपाखे दृष्टिकोण विश्लेषण पनि गर्नु भएन। ठिक छ, त्यस्ता पनि होला नि, तर हामी चाहिँ सम्पूर्ण त्यस्ता नियुक्तिहरू जो नियम कानुन र पद्धति मिचिएर गरिएका छन् त्यसको विरोध गर्छौँ र चुनाव हारेको मानिसलाई चाहिँ जनताले म्यान्डेट दिएको छैन। तपाईँ एकछिन बस्नुहोस् है, वेट एन्ड वाच भनेर जनताले भनेको हो भनेर आम मानिसका हैसियतले हामी त्यो बुझ्छौँ। अन्तिममा अब म ऱ्यापअप गर्न चाहन्छु। मलाई एउटा प्रश्न गरिदिनु रमाइलो है सूर्यजी, रमाइलो है, तपाईँले यसलाई कसरी लिनुहुन्छ तर सामाजिक। मलाई पनि म यत्रो वर्ष भयो हुन त अब म जागिर खानेवाला छैन। मैले 55 मा सिंहदरबार छोडेपछि जागिर खान्न भने हो है, त्यो कतैतिर पनि गएँ। लौ न उसैदेखि मलाई पनि खोजिदिनु नि त, ममा पनि त्यो क्षमता छ नि। के खोज्नु पर्यो? मलाई कुनै पद दिनु नि त, म पनि त यही देशको नागरिक हो। एउटाले पाइरहनु पर्ने, किनभने त्यो व्यक्तिको अनुभव छ। म पनि त 25 सालमा उदाहरण मात्रै है, 25-24 सालको चैत महिनामा त्रिचन्द्र कलेजको अस्थायी राजनीति शास्त्रको प्राध्यापकदेखि आजको उमेरसम्म पनि अनुसन्धानकर्ता भएर बसिया छु। त मलाई पनि त खुवाइदिनु पर्यो नि त उसले। अनि यो त तपाईँको आफ्नो रुचि होइन कसो प्रधानमन्त्री होइन, हाम्रो उहाँले के भन्न खोजिरहनु भएको छ भन्दा सिस्टम कस्तो छ, एउटा व्यक्तिले घुमाइ फिराइ पद पाइरहने 7 ठाउँ 8 ठाउँसम्म पद पाइरहने, अरू कुनै कम्पिटेन्ट मानिसले किन पाउँदैन भन्ने सम्धि नियुक्ति भनेर त त्यत्रो हेर्न सकिन्छ। विषय छँदैछ। जस्तो उहाँ चाहिँ राष्ट्रपतिज्यूबाट नियुक्त हुनुभयो, राष्ट्रपतिज्यूले 2 जना डाक्टर 1 जना वरिष्ठ अधिवक्ता चयन गर्नुभयो, डाक्टर साहबले भागभण्डा भयो भन्नुभयो। मैले चाहिँ त्यहाँ भागभण्डा देखाएको छैन है, विज्ञहरू नै ल्याउनु भएको। अब गोला तान्दाखेरि चाहिँ डाक्टर साहबको 2 वर्ष पर्यो, 6 वर्ष परेको भए त यो कुनै कुरा आउने थिएन। अब 2 वर्ष परिसकेपछि उहाँलाई प्रधानमन्त्रीले गैर सांसदले चाहिँ नियुक्त हुन पाउने संविधानको व्यवस्था अनुसार 6 महिना थप नियुक्त गर्नुभयो। अनि त्यसपछि अहिले विशेष सल्लाहकार नियुक्त गर्छ, तेस्रो चोटि हुनुभयो। मैले भन्न खोजेको के हो भने जवाफ दिने विषय भयो होइन, यस भित्रका उद्देश्य के छन् भनेर जनताले सबैले मूल्याङ्कन गरि नै रहेका छन् होला होइन। अर्को चुनाव पनि आउँछ, सरकारले राम्रो काम गरेको पनि हुन सक्छ, त्यसको पनि त मूल्याङ्कन जनताले गर्छ नि। म एउटा मात्रै तपाईँलाई सोध्छु, प्रधानमन्त्रीले उहाँको अर्थशास्त्रको खास गरी अर्थतन्त्रसँग सञ्चालनसँग सम्बन्धित विज्ञता मलाई यो 5 वर्षको कार्यकाल जरुरत छ भनेर सम्भव भयो मन्त्री नभए विशेष सल्लाहकार बनाउनु भयो त यसमा आकाश खस्नुपर्ने खालको टिप्पणी गर्नुपर्ने त के जरुरी छैन। त्यो होइन, तपाईले गलत नलिनुहोस् न सूर्यजी। मैले भन्न खोजेको पटक पटक होइन तपाईले सुन्नुहोस्, गलत नलिनुहोस् न। मैले तपाईलाई भनिसकेको छु कि हामी धेरै यो समाजमा तपाईँ र म अहिले यहाँ निस्केपछि राम्रै साथी हो, राम्रै साथी छ। तर एउटा विषय के हो भने मुलुकको अहिलेको पद्धति कता गइरहेछ, त्यसले समाजमा कस्तो किसिमको छवि दिइरहेछ। र यहाँ अर्को नाउँ आएन, तपाईँले भन्नु खोज्नु भएको नारायण काजीजीको पनि मैले त नाउँ लिएको। नारायण काजीजीलाई पनि त्यो बेला गर्नु हुँदैन थियो, कसैलाई पनि गर्नु हुँदैन थियो, पछिल्लो भएर बढी नाम आएको पछि नाउँ आएको। र जहाँसम्म प्रधानमन्त्रीलाई मन्त्री नै चाहिने हो भनेदेखि हेर्नुहोस् एउटा कुरो के विचार गर्नुस् भने तपाईँ भन्नुभएको कुरासँग म सहमत भएँ। अब एकदमै समय कम छ है सूर्यजी र द्वारिकानाथजी दुवैजनालाई एकैछिन मैले अनुरोध गरेँ, समय कम छ है, म ऱ्याप अप गर्न चाहन्छु। अन्तिममा मलाई द्वारिकानाथ ढुङ्गेलजी बताइदिनुहोस्, फेरि म नियुक्तिमै गएँ है, किन भन्दा एकदमै आम मानिसको चासोको विषय छ। कुलमानजीको नियुक्ति सरकारले गर्नुपर्छ? मैले सुरुमै भनिसकेँ गरिदिनु पर्थ्यो। यो झमेलाई ल्याउनु, यस किसिमको समाजलाई उद्वेलित गराउनु सरकारको कमजोरी हो र सरकारलाई जनताले राम्रो ठानेनन्, गरिदिनु पर्थ्यो। तर मैले अर्को भने भन्नुहोस् क्याबिनेट है, क्याबिनेट के हो भने यसरी बेइज्जत गरिसकेपछि अब नियुक्ति लिन जानु पनि गलत हो। ठिक छ, सूर्यजीको यसमा टिप्पणी के रहन्छ? कुलमान घिसिङको पुनर्नियुक्ति आवश्यक छ कि छैन?
म चाहिँ व्यक्तिका हिसाबले मलाई मनपर्ने र मन नपर्ने आधारमा मान्छेको बारेमा टीका टिप्पणी गर्न चाहन्न। उहाँका योगदानहरू मन पर्ने नपर्ने भन्दा पनि उहाँले गरेका कामहरू होइन, उहाँका कामका सन्दर्भमा पनि उहाँकै 100% उहाँकै मात्रै हो भनेर उहाँको पोल्टामा मात्रै पनि म त्यो क्रेडिट दिन चाहन्न, किनभने त्यो टिमको कुरा हो। एकजना व्यक्तिले मात्रै गर्न सक्ने त टिमको हुँदैन कुरा हो र उहाँले पनि टिम वर्क भनिरहनु भएको छ। तर उहाँको यो कार्यकौशलता र ट्याक्ट छ नि, कठिन परिस्थितिलाई जुझ्ने त्यो कार्यशैली, त्यो चाहिँ अझै पनि हामीलाई आवश्यक छ भन्ने कुरा छ नि। यसमा तपाईँ सहमत हुनुहुन्छ? त्यसमा असहमत अथवा सहमततिर म जान्न। सरकारको दृढता हुन्थेन, योजना हुने थिएन, त्यो खालको चाहिँ विद्युत खरिद गरिने थिएन, हाम्रो चाहिँ क्षमता खरिद गरेको बिजुलीले यहाँ क्षमता वृद्धि हुन्थेन, यहाँ नयाँ उत्पादन ग्रिडमा जोडिने थिएन, आदि इत्यादि हुने थिएन भने कुलमानजीले गरेका प्रयासले मात्रै पनि यो देश 18 घण्टा लोड सेडिङ भएको देश हो तपाईँले भन्नुभएको तर उहाँले फेरि चुहावट नियन्त्रणमा पनि गर्नुभयो। 25.78 चुहावट रहेको मुलुकलाई 15% चुहावट जारी दिनुभयो है। अर्को चाहिँ प्रसारण लाइन विस्तार, यो एकदमै झमेलाको विषय थियो, किन भन्दा मुआब्जा सधैँ नै पेचिलो विषय बनेको थियो। उहाँको कार्यकालमा 1364 किलोमिटर प्रसारण लाइन पनि विस्तार भएछ। 72-73 मा 8 अर्ब 89 करोड खुद नोक्सानीमा गएको प्राधिकरण उहाँ आएपछि यो त कुलमानजीले भन्नुभएकै छ। तपाईले भनेको कुरो विवरण उहाँले नै दिनुभएको छ। मैले भन्न खोजेको के हो भने विवरणका सन्दर्भमा कसले च्यालेन्ज गरेको छ र कुलमानजीले गर्नुभएको छ। उहाँ अनावश्यक हो भनेर कसले घोषणा गरेको छ र कुलमानजीका बारेमा सरकारले सम्बन्धित मन्त्रालयले सबैले यो विमर्श गरिरहेकै त छन्। उहाँका निम्ति यो के बिग्रेको छ र? त कुरा के हो भन्नुहुन्छ भने हैन, विदाई भइसकेपछि हामीले यो बहस गर्नु नि अलिकति सान्दर्भिक भएन कि विदाई पूर्व नै सरकारले केही सोच थियो कि भन्ने हाम्रो सदा सहायतामा। अब हिजोतिर फर्केर न कुलमानजी आउनुहुन्छ, हिजोतिर फर्केर, किनभने 4 वर्ष अवधि पुरा गर्नुभयो। उहाँलाई पुनर्नियुक्ति नदिने हो भने पनि सरकारले हामी यस कारणले गर्दा पुनर्नियुक्ति दिन सकेनौं भनेर स्पष्ट रूपमा जनतालाई त जवाफ दिनु पर्यो नि। जनताले जवाफ त पाइहाल्छन्। कोही नयाँ नियुक्ति हुँदा, कुलमानजी हुँदा अथवा अर्को कोही हुँदा पनि विद्युत प्राधिकरणले कार्यकारी निर्देशक पाउँछ, जनताले जवाब पाउँछ। त्यही हो जवाब। मैले भन्न खोजेको उहाँलाई यस कारणले गर्दा हामीले दोस्रो कार्यकालमा नियुक्ति गरेनौं भन्ने खालको यो संविधान बमोजिम, कानुन बमोजिम पहिलो, दोस्रो, तेस्रो कार्यकाल भनिएको छैन। सरकार सहमत भएको बिन्दुसम्म जो कोहीलाई ल्याउन सक्छ। अर्को एउटा जनभावनासँग उत्तरदायी हुने एउटा जनभावनासँग त कुलमानजी पनि जनभावनाकै कुरा गरिरहनु भएको होला, उहाँलाई माया गर्नेले पनि त्यही भन्नुभएको होला। यो सरकार पनि जनभावना विपरीत आएको हो र यसले त जनभावनाको त त्यो म्यान्डेट बोकेरै काम गरिरहेछ। त्यही त जनभावना पनि सुनोस् भन्ने हाम्रो चाहना मात्रै हो। अर्को एउटा व्यक्ति आएपछि त्यो व्यक्ति कसरी अगाडि बढ्नुहुन्छ त्यो त च्यालेन्ज एकदमै ठुलो भयो। हेर्नुस्, यो आज तपाईँ र मलाई, सूर्यजीलाई यसरी यो मुख सुकाएर कराउने जुन पानी पनि खुवाउनु भएन होइन, गराउनु भयो, यो सरकारको गल्तीको कारणले हो। सरकारले समयमै निर्णय गर्नु पर्थ्यो र उहाँलाई नियुक्ति दिइदिएको भए, उहाँको कामको आधारमा उहाँलाई पुनर्नियुक्ति गरिदिएको भए आज यसरी यो समाज उद्वेलित हुने थिएन। सरकारको कमजोरी हो। त्यो सरकारको कमजोरीमा प्रधानमन्त्रीय पद्धति भएको हुनाले यसको जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। आज हामीले विद्युत प्राधिकरणका सिइओ कुलमान घिसिङको पुनर्नियुक्ति हुन्छ हुँदैन वा नेपालमा नियुक्तिहरू कसरी भइरहेका छन् यो विषयमा छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.